पार्टी कार्यालय सानेपामा भदौ 27 गते आयोजित एक कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो उमेर र अन्य कारणले राजनीतिक विश्राम लिने बेला भएको घोषणा गर्नुभयो। त्यति मात्र नभएर उहाँले पार्टी निर्माणमा लागेर आफूलाई प्रमाणित गर्न पनि भोलि आउने नेताहरूलाई आह्वान समेत गर्नुभयो। मेरो त अब एज पनि यसका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नुपर्छ, बना भन्दा पर्दा यो कुरा बताएर चाहन्छु। मलाई चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नि सम्हाल्नुपर्ने हुनाले भोलि चिन्ता भोलि भोलि सोचाइ कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने भावना छ। सभापति देउबाको यो घोषणाले काङ्ग्रेसभित्र नयाँ तरङ्ग सिर्जना भएको छ। यो घोषणासँगै विधान संशोधन गरेर वा अन्य कुनै पनि कारण देखाएर देउबा तेस्रो कार्यकालका लागि पनि प्रतिस्पर्धामा जानुहुन्छ कि भन्ने आशंका गर्नेहरूलाई जवाब पनि दिएको छ। यसले देउबाको शुभेच्छा लिएर बागडोर सम्हाल्न पाइन्छ कि भन्ने अपेक्षा गरेकाहरूलाई भने झस्काएको छ। त्यसमा उहाँले सबैलाई भन्नुभयो, जो आकाङ्क्षीहरू म भन्न पाए हुन्थ्यो भन्ने छन् त्यो सबैलाई हो, खास गरेर जो चाहिँ पदाधिकारीहरू चाहिँ भएर बस्नु भएको छ उहाँले यी कुराहरू चाहिँ धेरै गरिरहनु भएको छ। त्यस अर्थमा तपाईँहरूले नि त आफ्नो ठाउँबाट चाहिँ काम गरेर चाहिँ देखाउनु पर्यो। 2082 सालमा हुने काङ्ग्रेसको महाधिवेशनबाट नेतृत्वमा जान चाहनेहरूको लड्को लामो छ। नेता शेखर कोइराला, पूर्णबहादुर खड्का, गगन थापा, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला लगायत नेता भावी नेतृत्वको दौडमा छन्। सभापतिको नजिकका भनेर चिनिएकाहरू अझै पनि देउबाले आफैलाई उत्तराधिकारी घोषणा गरिदिए हुन्थ्यो भन्ने आशमा छन्। वैचारिक रूपमा फरक मत राख्ने नेताहरू समेत देउबाको सदाशयता पाउने जिनवास पालेर बसेका छन्। स्वाभाविक हो, उहाँहरूले पनि सभापतिको समर्थनले एउटा ठुलो माने राख्छ, सभापतिको समर्थन लिने कोसिस गर्नुभयो भने यसलाई अन्यथा भन्न मिल्दैन। तर सभापतिले के गर्नुहुन्छ, उहाँले कसैलाई समर्थन दिनुहुन्छ दिनुहुन्न या पार्टीभित्रको कुरा हो, तपाईँहरू आफै प्रतिस्पर्धा गर्नुहोस् पनि भन्न सक्नु होला या कसैलाई समर्थन पनि गर्न सक्नु होला, तर उहाँहरूले उहाँको समर्थन जुटाउने कोसिस त गर्नु नै हुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसो त उपसभापति खड्काले आफूलाई देउबाको उत्तराधिकारीको रूपमा प्रस्तुत गर्दै हिँडिरहनु भएको छ। 14 महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका प्रकाशमान सिंह र विमलेन्द्र निधि अहिले देउबा समूहमै फर्किसक्नु भएको छ। उहाँहरू 15 महाधिवेशनमा देउबाकै समर्थन लिएर चुनावी मैदानमा जाने कसरतमा हुनुहुन्छ। देउबालाई मौन समर्थन गरिरहेका पूर्व महामन्त्री शशाङ्क कोइरालाले आफू प्रतिस्पर्धामा उत्रिए जित हासिल हुने सार्वजनिक घोषणा गरिसक्नु भएको छ। तर देउबाले कसैलाई पनि उत्तराधिकारी घोषणा नगरेकाले नेताहरूले आफूले आफैलाई प्रमाणित गर्नुपर्नेछ। आफ्नो सङ्घर्ष आफ्नो परिश्रम नभएको व्यक्तिलाई आशीर्वादले चल्दैन, त्यसकारण त्यो चाहिँ राजतन्त्रमा मात्रै उत्तराधिकारी जन्मिँदै हुने हो के, प्रजातन्त्रमा त्यो हुँदैन। त्यस कारण सङ्घर्षबाट खारिएको व्यक्ति आउनुपर्छ भन्ने जुन सभापतिको आशय हो, अभिव्यक्ति हो। 14 महाधिवेशनमा पराजित शेखर कोइराला जिल्ला जिल्लामा पुगेर आफ्नो पक्षमा माहौल बनाउने प्रयास गरिरहनु भएको छ। महामन्त्री गगन कुमार थापाले पनि भावी सभापतिका रूपमा आफूलाई उभ्याउनु भएको छ। उहाँहरू दुवैजनाले अहिले सैद्धान्तिक विमति नदेखाइ सभापति देउबाको सहयोग कुरेर बसेको देखिन्छ। हिजोको एउटा परिस्थिति थियो, बिचमा अर्को परिस्थिति बन्यो, अहिले अर्को परिस्थिति निर्माण हुनसक्छ। यो समय सापेक्ष ढङ्गले राजनीतिले नयाँ कोर्स लिन्छ। अहिले नेपाली काङ्ग्रेसको राजनीति त्यही दिशामा केन्द्रित छ। अब सम्बन्ध शेरबहादुरजीसँग राम्रो सम्बन्ध राख्न त शेखर दाहाल पनि खोज्नु होला, महामन्त्रीजीहरू पनि खोज्नु होला, अथवा अरू शशाङ्क डाक्टरहरूले पनि खोज्नु होला। त्यो स्वाभाविक हो, त्यो प्रक्रिया स्वाभाविक हो। भदौ 7 गतेको केन्द्रीय समितिको बैठकमा पूर्व उपसभापति विजय कुमार गच्छदारले सभापति देउबालाई नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएर बलबहादुर केसी, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का वा आफूमध्ये कुनै एकलाई सभापति बनाउन आग्रह गर्नुभएको थियो। त्यो बैठकमा देउबाले नेतृत्व हस्तान्तरणको कुरै गर्नुभएको थिएन। तर अहिले नेतृत्वमा आन्थाप भएपछि सभापति देउबाले बिचको बाटो रोजेको हुन सक्ने
विश्लेषकको भनाइ छ। अब यत्रो आकाङ्क्षीहरू छन्, अलिकति बाटो म अब खोल्दैछु भनेर भनिसकेपछि त स्वस्थ प्रतिस्पर्धाको लागि त अब तयारी त सुरु गर्नु पर्यो नि। त्यस कारणले गर्दा उहाँले विधान पनि पढ्नुभएको रहेछ, अब यसै पनि म उठ्न पाउनुहुन्थेन। अब थुप्रै आकाङ्क्षीहरू उहाँका आएर मलाई सहयोग गर्नु पर्यो, समर्थन गर्नु पर्यो भनेर भनिरहन्थ्यो होला, उहाँलाई दबाब पनि भइरहेको थियो होला। अब तिमीहरू आफै आफै गर, आफै आफै भिड, अब मेरो केही काम छैन, म चाहिँ अब न्युट्रलै बस्छु भन्ने मेसेज पनि हो त्यो। आफ्नो उत्तराधिकारी घोषणा नगरी मैदान खाली गर्ने अभिव्यक्ति दिएपछि काङ्ग्रेसको नेतृत्व लिन चाहनेहरूले देउबालाई रिजाउन भर मकदुर प्रयास थालेपछि काङ्ग्रेसको नयाँ नेतृत्वको दौड रोमाञ्चक बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।